तपाईको घरको ढोका पनि तपाईले लगाउने हो, गस्ती पनि पुलिसले गर्ने हो, आर्मीले बाउन्ड्रीमा पनि हेर्ने हो। मतलब एउटाले गरेर आक्रमण रोकिन्छ भनेर गर्ने होइन र यो निगरानी गर्ने चिज हो। भने मतलब नेपाललाई चाहिँ टेस्टिङ ग्राउन्डको रूपमा साइबर ह्याकरहरूले युज गरेर देखिन्छ। दिनौँ टेलिकम्युनिकेसन नेटवर्कमा लगभग 100 वटा भन्दा बढी एटेम्प्ट गरेर देखिन्छ। सबै सिकारुहरूले एटेम्प्ट गरेर देखिन्छ। त्यो सक्सेस भएको चाहिँ देखिँदैन। यहाँ एटेम्प्ट गर्ने, यहाँको अनुभव लिएर विकसित मुलुकमा चाहिँ एट्याक गर्ने, यो किसिमको परिवेश हो कि भन्ने मेरो अनुमान छ। तर हाम्रो योभन्दा साइबरमा निगरानी समूहहरू, यो सर्टहरू बनाउन आवश्यक छ। गभर्मेन्ट यसमा लागिरहेको छ, गभर्मेन्ट लेभलमा पनि सिकेको छ। हामी टेलिकम्युनिकेसन सेक्टरमा सर्ट बनाउँदैछौँ र फिन सर्ट पनि हुनुपर्छ राष्ट्र ब्याङ्कको भनेर राष्ट्र ब्याङ्कसँग पनि कम्युनिकेट गरिरहेका छौँ। यो आफ्नो संस्थाले वाच गर्ने हो। चोरले सधैँ नयाँ जुक्ति निकालिहाल्छ नि, होइन? प्रिभेन्सन त गर्दै जाने हो। यो साइबर एट्याक र साइबर प्रतिरोध भने यो नियमित प्रक्रिया हुन्। जहिलेसम्म रोक्न सकिन्छ सक्सेस भए देखिन्छ। जुन दिन ऊ सक्सेस हुन्छ गर्यो भन्छ, त्यसमा के हो, कानुनको दायराभित्र ल्याउन सक्यो कि सकेन, त्यसलाई निरुत्साहित गर्न सक्यो कि सकेन भन्ने कुरा चाहिँ ठुलो कुरा। समृद्ध नेपाल सुखी नेपालीको प्राइम मिनिस्टरको जुन आकाङ्क्षा हो, त्यो आकाङ्क्षा अनुरूप जन्मेको डिजिटल नेपालको हाम्रो सङ्गठनसँग जोडेर यसको इभ्यालुएसन गर्यो भने नेपाल प्रहरी अर्गनाइजेसन चाहिँ धेरै अगाडि छ। केही वर्ष पछाडि म अब्सोलेट हुन्छु, म अस्वाभाविक हुन्छु। किन त भन्दाखेरि चाहिँ अब यही मैत्री चाहिँ अर्थतन्त्र विकास भइरहेको छ। अब पढाउने टिचरहरू, वकिलहरू, गायकहरू सबै चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ डिजिटल मास्टरले पढाउँछ, डिजिटल डक्टर आउँछ। यो प्रकारको कुरा त सुरु भइसक्यो नि त। यस कारणले गर्दाखेरि बिस्तारै अब हामी केमा जाने त भन्दा चाहिँ हामी चाहिँ स्टेमतिर गइरहेका छौँ। अलिकति म्याथ फोकस गरेर, इन्जिनियरिङ प्रविधि फोकस गरेर स्टेमका हाम्रा योजनाहरू छन्, नमुना विद्यालयहरू। त्यसबाट चाहिँ हामीले क्रमशः रिप्लिकेट गर्दै चाहिँ डिजिटल नेपालको राष्ट्रिय उद्देश्य अभिष्ट भन्छौँ हामी, राष्ट्रिय अभिष्ट पुरा गर्नतिर हामी लागिरहेका छौँ। नमस्कार, डिजिटल नेपालको विषयमा केन्द्रित आजको यो विशेष कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म रामचन्द्र खड्का। नेपाल आर्थिक विकासको पूर्ण सम्भावना भएको उर्वर भूमि हो। प्रविधिको प्रयोगले समग्र विकासको लक्ष्यलाई सार्थक बनाउन सक्छ। नेपालमा पनि विकसित राष्ट्रहरूमा सरह प्रविधि उपलब्ध छ। डिजिटल नेपाल फ्रेमवर्क कार्यक्रम मार्फत समग्र विकासको लक्ष्यलाई अघि बढाई सुशासन, विकास र समृद्धि हासिल गर्नेतर्फ सरकार अघि बढिरहेको छ। नेपालमा प्रविधि हुँदाहुँदै पनि डिजिटल रूपान्तरण किन हुन सकेन? डिजिटल रूपान्तरण हुन नसक्नुको कारण के हो र डिजिटल नेपालको परिकल्पना कसरी पुरा गर्न सकिन्छ भन्ने विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। कुराकानीका लागि 3 जना विशिष्ट व्यक्तिहरू उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल हुनुहुन्छ। अध्यक्ष, यहाँलाई स्वागत छ। त्यसै गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपीनाथ मैनाली हुनुहुन्छ। सचिव, यहाँलाई स्वागत छ। नमस्कार। र नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेल हुनुहुन्छ। उहाँलाई पनि स्वागत गरौँ। स्वागत छ सर। नमस्ते। कार्यक्रमको सुरुवात नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालबाट गरौँ। अध्यक्षज्यू, डिजिटल नेपालको कुरा गरिरहँदा डिजिटल फाउन्डेसनको काम कति भयो? डिजिटल फाउन्डेसनतर्फ प्राधिकरणले 2-3 प्रकारले काम गरेको छ। एउटा मध्य पहाडी लोकमार्ग हुँदै जिल्ला सदरमुकामसम्म अप्टिकल फाइबरको ब्याकबोन, ताकि अब पूर्वाधारमा अरूले चाहिँ डुप्लिकेसन नहोस्, त्यही साझा प्रयोग गर्न सकियोस् भनेर विस्तार गर्ने क्रममा छौँ। अहिले हालको स्थितिमा 75 जिल्लासम्म फाइबर पुगिसकेको छ। 77 जिल्लामा चाहिँ फाइबर पुगिसकेको अवस्था छ। र अर्को चाहिँ 4G एक्सपान्सन। आगामी चैत वैशाख यो सालको अन्त्यसम्ममा 4G को कभर नेसन वाइड, माने मोबाइल ब्रोडब्यान्ड, यता फिक्स ब्रोडब्यान्ड चाहिँ 85% भन्दा बढी स्थानीय निकाय, सामुदायिक माध्यमिक विद्यालय र स्वास्थ्य संस्था र वडा कार्यालयहरूमा फिक्स ब्रोडब्यान्ड पुगिसकेको छ। कोभिडको कारणले 2-4 महिना अलिकति पछाडि पुग्यो हो, नत्र भने आजका मितिसम्म डिजिटल फाउन्डेसन पूर्ण रूपले तयार हुन्थ्यो। यद्यपि मध्य पहाडी लोकमार्गको विस्तारसँग पनि यो अप्टिकल फाइबर प्रोजेक्ट जोडिएको कारणले गर्दाखेरि चाहिँ मध्य पहाडी लोकमार्ग कम्प्लिट नभएको कारणले अलिकति स्लो पेसमा छ ब्याकबोन प्रोजेक्ट चाहिँ। डिजिटल नेपाल कार्यान्वयनको लागि आवश्यक पर्ने पूर्वाधारहरू के हुन्? पूर्वाधारमा त अब डिजिटल फाउन्डेसनै सबभन्दा ठुलो कुरो हो, ब्याकबोनै हो, डाटा सेन्टरहरू हो, होइन? अब सबै प्राइभेट सेक्टरहरूले अथवा सबै इनिसिएटिभ हो। अघि तपाईँले भन्नुभएको थियो रूपान्तरणको लागि गर्ने क्रियाकलाप हो, रूपान्तरणको लागि प्रिपेयर्डनेस हो,
डिजिटल फाउन्डेसनको लागि र डिजिटल नेपालको लागि जुन डिजिटल नेपालले आइडेन्टिफाई गरेको छ डिजिटल नेपालका 80 इनिसिएटिभ र 8वटा पिलरहरू जुन चाहिँ फाइन्ड आउट गरेको छ आधार स्तम्भहरू यही नै हो डिजिटल नेपाल। हजुर, रूपान्तरणको लागि चाहिँ प्राधिकरणको भूमिका कस्तो हुन्छ? वास्तवमा फाउन्डेसन उपलब्ध गराउने कारणले गर्दा प्राधिकरणको भूमिका चाहिँ सुरुमा हेर्दाखेरि चाहिँ कनेक्टिभिटी पुगेको छैन भन्ने हिसाबले प्राधिकरणको भूमिका देखिन्छ। तर फाउन्डेसन पुगिसकेपछि भनेको अरू राष्ट्र ब्याङ्क भयो, कृषि भयो, अरू सेक्टरहरू जो छ, सहरी पूर्वाधार भयो, उनीहरूले चाहिँ यसलाई पब्लिकसँग फेस गरेर पब्लिकलाई सुविधा दिएर रूपान्तरित भाव हो भनेर फिल गर्ने वर्गसँग चाहिँ इन्टरफेसमा रहने अरू निकायहरू भयो। त्यस कारणले गर्दा हामी ब्याकएन्डमै हुन्छौँ, ब्याकबोनले रोकिदिने कारणले गर्दा। कोभिडले सबैलाई असर गर्यो, त्यसको असर तपाईँले पनि जानकारी गरिहाल्नुभयो, असर गर्यो भनेर यो काम कहिलेसम्ममा पुरा होला? डिजिटल नेपाल ब्याकबोनको काम आगामी 1 वर्षभित्र पुरा गर्ने गरी अगाडि बढाएका छौँ। यो जुन एक्सेस नेटवर्क सबै स्थानीय निकायसम्म यसको 24सम्ममा कम्प्लिट हुन्छ, आगामी 24सम्ममा कम्प्लिट हुन्छ यो कामहरू। र कोभिडले पक्कै पनि अरूले हेर्दाखेरि चाहिँ अरू सेक्टरहरू यो ले अर्न गर्न नसके पनि दूरसञ्चार क्षेत्रले चाहिँ राम्रै गरेको छ यो अवस्थामा भन्दाखेरि दूरसञ्चार क्षेत्रको रेभेन्यू 25 देखि 30% फल भएको छ यो अवस्थामा। किन? बढी ब्यान्डविड्थ खपत गरेको छ र हामी कहाँ चाहिँ कन्ज्युमरलाई चार्ज चाहिँ एप्रुभ चार्जभन्दा बढी लगाउन पाइँदैन, त्यसको बियर चाहिँ अपरेटरले गर्नु परेको छ। र फिक्स ब्रडब्यान्ड घरैमा मान्छेहरू लकडाउनभित्र बसेका कारणले गर्दा फिक्स ब्रडब्यान्ड युज गरेका कारणले गर्दाखेरि कम्युनिकेसन मोबाइलमा फोन गर्ने काम चाहिँ घटेको छ मान्छेहरूको। यसले गर्दा मोबाइल सेवा प्रदायक र इन्टरनेट सेवा प्रदायक सबैको आम्दानी घटेको छ। तपाईँहरूले ग्रामीण क्षेत्रसम्म पूर्वाधार पुर्याउनुपर्छ होइन? भौगोलिक विकटताको कारणले कस्ता कस्ता अप्ठ्यारोहरू हुँदो रहेछ? हामी कहाँ एकीकृत विकासको नमुनालाई लागू गर्नलाई हामीलाई गाह्रो भइरहेको छ। जस्तै रोडको ट्र्याक लगेपछि सँगसँगै बिजुली पनि, पानी पनि, अनि अप्टिकल फाइबर पनि सँगै लान सक्ने अवस्था भयो भने सजिलो हुन्थ्यो। त्यो नभएको कारणले गर्दाखेरि एकताल नेटवर्क पुऱ्यायो, त्यसको मेन्टेनेन्स गर्नु पऱ्यो भने यति बढी कस्ट लाग्छ इमेजिनै गर्न सकिँदैन। जस्तै डोल्पामा हिउँ परेको बेलामा एउटा सानो स्क्रू चेन्ज गर्नु पऱ्यो भने हेलिकप्टर लिएर जानुपर्छ। स्क्रूको तपाईँ अनुमान गर्न सक्नुहुन्छ कति पैसा पर्छ र हेलिकप्टरको भाडाको यो किसिमको चाहिँ अवस्था छ जियोग्राफीको कारणले गर्दा। हजुर, अब शिक्षा मन्त्रालयको विषयमा कुरा गरौँ। सचिवज्यू, डिजिटल नेपाल कार्यान्वयनमा शिक्षा मन्त्रालयले कस्तो भूमिका खेलिरहेको छ? वास्तवमा शिक्षा चाहिँ विकासको पूर्वाधारको पनि पूर्वाधारको रूपमा हामी लिन्छौँ। यदि उपयोग गर्ने, अघि अध्यक्षज्यूले भन्नुभएको जस्तो आइटीको पूर्वाधार त विकास भयो, तर उपयोग गर्ने क्षेत्र त्यसको जनशक्ति भएन भने त्यसको खासै अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि पहुँच बढाइसकेपछि, प्राधिकरणले पहुँच बढाइसकेपछि अथवा दूरसञ्चार सेवा प्रदायकले पहुँच बढाइसकेपछि त्यसको अल्टिमेट उपभोक्ता भनेको वास्तवमा नागरिकहरू हुन्। त्यो नागरिकलाई चाहिँ तयार गर्ने काममा चाहिँ हामी 2-3 प्रकारले लागिरहेछौँ। यो पहिलो प्रकार भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले पहिल्यैदेखि चाहिँ वैकल्पिक शिक्षाका विधिहरू अवलम्बन गरिरहेको थियौँ। कोभिड आइसकेपछि बाध्यात्मक जबरजस्त रूपमा हामी त्यतातिर जानु पर्यो, जसले गर्दा परीक्षा प्रणाली, सिकाइका चाहिँ वैकल्पिक विधिहरू र छिटोभन्दा छिटो चाहिँ हामीले चाहिँ वेब पोर्टलहरू, सिकाइ चौतारीहरू होइन, लर्निङ पोर्टलहरू, सिकाइ चौतारीहरू, ई क्लास नेपाल जस्ता प्रविधिहरू अवलम्बन गरेर चाहिँ हामी चाहिँ घर घरमा जुन 84 लाख भाइ बहिनीहरू चाहिँ घरभित्र बन्द रहने अवस्था रहनुभयो, त्यो भाइ बहिनीहरूलाई चाहिँ सिकाइको अवसर पनि दिनको लागि, सिक्ने उहाँहरूको हकलाई सुनिश्चित गर्नको लागि र एक प्रकारले जोखिमहरू पनि हटाउनको लागि हामीले चाहिँ 3-4 प्रकारबाट चाहिँ हामी अगाडि बढ्यौँ। पहिलो प्रकार भनेको वैकल्पिक सिकाइको प्रविधिलाई अवलम्बन गऱ्यौँ। दोस्रो भनेको हामीले वैकल्पिकमा पनि प्राधिकरण अध्यक्षज्यू हुनुहुन्छ, सञ्चार सचिवज्यू, प्राधिकरण अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, हामी रहेर एउटा के कुराको अन्डरस्ट्यान्डिङ गर्यौँ त भन्दा चाहिँ एउटा CUG क्रिएट गर्ने, क्लोज युजर्स ग्रुप। त्यो क्लोज युजर्स ग्रुपबाट चाहिँ भाइ बहिनीहरू, विद्यार्थीहरू र टिचरलाई चाहिँ सानो उसमा चाहिँ समूहमा चाहिँ आबद्ध गर्ने। सानो समूहमा आबद्ध गरिसकेपछि हामीले त्यसबाट चाहिँ सिकाइको चाहिँ एक्सेस त्यहाँबाट उपलब्ध गराउने एउटा पक्ष। दोस्रो पक्ष, जहाँ यो कुराहरू पुग्न सक्दैन उसमा के गर्ने त? सिकाइ चौतारी। सिकाइ चौतारीमा चाहिँ हामीले धेरै प्रकारका चाहिँ यो विद्यालयका चाहिँ सिकाइका अभ्यासहरू, पाठहरू सबै त्यहाँ राखिदिने। त्यो राखिदिइसकेपछि त्यही वेब पोर्टललाई उपयोग गरेर चाहिँ शिक्षकहरूले चाहिँ त्यसलाई घरैबाट चाहिँ आफ्ना विद्यार्थीहरूलाई उपयोग गर्न सक्छ। त्यस्तै हामीले चाहिँ EMIs भन्छौँ, हामीले शैक्षिक
सूचना व्यवस्थापन प्रणालीको कुराहरू चाहिँ हामीले चाहिँ त्यसलाई अपग्रेड गरेर अगाडि लिएर आएका छौँ भनेदेखि चाहिँ यो एनओसी भन्छ विदेशमा पढ्न जाने भाइ बहिनीहरूको लागि चाहिँ हामीले यो आरएमएस अथवा चाहिँ महालेखा नियन्त्रण नेपाल सरकार महालेखा नियन्त्रण कार्यालयमा भएको राजस्व व्यवस्थापन सूचना प्रणालीसँग सिधै एक्सेस गरेर चाहिँ अब लाइन लागेर पैसा तिर्न पर्दैन, सिधै चाहिँ हामीले चाहिँ एनओसी लिन सक्ने भयौँ। यी लगायतका कुराहरू अथवा नेपालमा चाहिँ कुनै शैक्षिक संस्थामा चाहिँ कुनै पैसा तिर्नु पर्यो भने विभिन्न प्रकारका डिजिटल वालेटहरूलाई आबद्धीकरण गरेर हामीले त्यो कामहरू पनि गरिरहेका छौँ भनेदेखि केही नयाँ योजनाहरू पनि हामीले अगाडि सारिरहेका छौँ। जस्तो सबै विद्यालयलाई वाइफाई फ्री बनाउनु पर्छ। अहिले यो राष्ट्रिय विकास समस्या समाधान समितिको सम्भावित बैठकको एउटा एजेन्डा यही हुनेछ। हामी त्यतातिर पनि अगाडि बढिरहेका छौँ। यी सबै कुराहरूले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय आफै पनि विज्ञान प्रविधि मन्त्रालय हो र शिक्षा यसको माध्यम हो भनिसकेपछि हामी त्यो दिशातिर सतर्क छौँ। हजुर, अहिले अनलाइन शिक्षाहरू अनलाइन एजुकेसन सञ्चालन भइरहेको छ, तर यो व्यवस्थित छैन नि सचिवज्यू। यहाँले ठिक भन्नुभयो। हामीले चाहिँ यो वैकल्पिक सिकाइमा चाहिँ 5 प्रकारका विधिहरू अवलम्बन गऱ्यौँ। व्यक्ति नेटमा कति आबद्ध छ, व्यक्तिसँग चाहिँ स्मार्टफोनहरू कतिको छ, स्मार्टफोन छ हामी चाहिँ 99 रुपियाँमा चाहिँ एउटा सियुजी ग्रुप क्रिएट गरेर चाहिँ हामीले सिम दिने र त्यसमा आबद्ध गर्ने। त्यहाँ नभएकोलाई चाहिँ ई क्लास छ, त्यो पनि नभएकोलाई चाहिँ रेडियो शिक्षा छ, त्यो पनि नभएको अथवा कसैलाई चाहिँ हामी टेलिभिजन च्यानलहरूले चाहिँ डेडिकेटेड च्यानलहरू प्रसारण गरिरहेका छन्। यी सबै कुराहरू पनि नभएको ठाउँमा चाहिँ शिक्षक निधाएको छैन भन्ने अभियानबाट हामी चाहिँ 5वटा हाम्रो पहुँचको माध्यमबाट कुनै न कुनै रूपबाट हामीले वैकल्पिक शिक्षा दिइरहेका छौँ। त्यस कारणले चाहिँ हामी अनलाइन मात्रै पनि नभनौँ, हामी अफलाइन अनलाइन यसको चाहिँ पार्ट एन्ड पार्सल एकले अर्कोलाई चाहिँ परिपूरण गर्ने कुराहरू गरिरहेका छौँ। र पहिलो पटक यहाँलाई मैले चाहिँ पढाइ मात्रै नभनौँ, पहिलो पटक हामीले 4,33,180 जना चाहिँ भाइ बहिनीहरूको 12 कक्षाको जाँच चाहिँ अघिल्लो मङ्सिर 9 गतेबाट 16 गते सक्यौँ। त्यो सम्पूर्णतः अनलाइनबाट चाहिँ हामीले चाहिँ प्रश्नपत्र पठाउने, अनलाइन कम्युनिकेसन, यो सबैबाट पढाइको कुराहरू मात्रै होइन कि हामीले चाहिँ माथिल्लो कक्षाहरूमा चाहिँ हामीले परीक्षा पनि प्र्याक्टिकल बाहेकका परीक्षाहरू पनि चाहिँ हामीले अनलाइन प्रविधिबाट लिन सक्यौँ भनेदेखि 11वटा विश्वविद्यालयले अहिले हाइब्रिड मोडेलमा लगभग ओपन युनिभर्सिटीको मोडेलमा उहाँहरूले चाहिँ कक्षा सञ्चालन गरिरहनु भएको छ। अब बिस्तारै चाहिँ हामी चाहिँ भौतिक दूरी र स्वास्थ्य सुरक्षाको सावधानी अवलम्बन गरेर कक्षातिर पनि नजिक छौँ, तर हामीले चाहिँ यो वैकल्पिक प्रविधि अथवा चाहिँ यो अनलाइन प्रविधिलाई बढीभन्दा बढी उपयोग गर्नेमा चाहिँ शिक्षा मन्त्रालय अग्रगामी छ भन्छु मैले। हजुर, अहिले अनलाइन क्लासमा अधिकांश स्टुडेन्टहरूले स्मार्टफोन मार्फत शिक्षा लिइराख्नु भएको छ होइन। यसमा चाहिँ विज्ञहरूले के भनिराख्नु भएको छ भने यो मोबाइलबाट अध्ययन गर्दा चाहिँ आँखामा समस्या आउँछ, यो ठिक छैन भनिराख्नु भएको छ। यसमा चाहिँ शिक्षा मन्त्रालयले कसरी हिँडिरहेको छ? यहाँले ठिकै भन्नुभयो होला। पहिलो कुरा त यो हामी चाहिँ तयारी नगरेको विषयवस्तुमा झट्ट प्रवेश गर्नुपर्ने भयो, त्यसले गर्दाखेरि पनि हामीलाई अलिकति अचुलो छ। अर्को कुरा चाहिँ हामी त भौतिक रूपमा पढिरहेका, भौतिक रूपमा गर्दाखेरि यहाँलाई मैले हेरेँ मेरो भावनाहरू, मेरो संवेगहरू, मेरो इम्पल्सहरू, मेरो भावभङ्गीले पनि व्यक्त गरिरहेको छ। यस्तो कुराहरू पनि कारणले पनि प्रभावकारी भौतिक शिक्षा जस्तो प्रभावकारी यो हुँदैन भनेदेखि अर्को हाम्रो चाहिँ आँखालाई प्रभाव पार्ने कुराहरू अथवा त्यसमा अलिकति भाइ बहिनीहरू अलिकति बढी लग्गु हुने, एडिक्ट हुने यो कुराहरू छ। तर हामीले त्यसमा जानुपर्ने एउटा बाध्यात्मक अवस्था आयो। अब हामी के कल्पना गरौँ त भन्दा आशा के गरौँ त भन्दाखेरि छिटोभन्दा छिटो नयाँ सामान्यकरणमा हामी पुग्छौँ। त्यस पछाडि चाहिँ वैकल्पिक प्रविधिलाई चाहिँ हामीले चाहिँ एउटा सप्लिमेन्टको पार्टको रूपमा, परिपूरकको पार्टमा शिक्षा सिक्ने सिकाउने विधिको चाहिँ परिपूरक मात्रै त्यसलाई बनाउने, मेन चाहिँ अर्कोलाई गर्ने। जबकि अझ अर्को कुरा म यहाँलाई के अनुरोध गर्छु त भन्दा लगभग 36,000 हाम्रो इसिडी भन्छौँ यो 1 कक्षाभन्दा तल पढाइ हुने साना साना नानीहरूलाई हामी बाबु नानीहरूलाई पढाउँछौँ, त्यो चाहिँ यो अनलाइनबाट प्रभावकारी हुँदैन। त्यस्तै विशेष क्षमता भएका अपाङ्ग भाइ बहिनीहरूलाई पनि यो हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ धेरै प्रभावकारी त हुन सकेको छैन, हुँदैन पनि। यसले चाहिँ हाम्रो चाहिँ अलिकति चाहिँ सोच्ने कुराहरूलाई अथवा चाहिँ अलिकति यहाँले भन्नुभएको जस्तो आँखालाई शरीरलाई प्रभाव त पार्यो होला, तर यो हाम्रो बाध्यात्मक अवस्थाको चाहिँ परिणति हो। त्यस कारणले चाहिँ हामीले यसलाई चाहिँ नहुनुभन्दा त यो धेरै राम्रो हो। कतिपय देशहरूले त वैकल्पिक प्रविधिमा जान सकेनन्, 45-46वटा देशहरूको चाहिँ शैक्षिक सत्रै क्षति भयो। हामीले यो वैकल्पिक विधिलाई प्रयोग गरेर, अनलाइन विधिलाई प्रयोग गरेर शैक्षिक क्षेत्र बचाउन सक्यौँ। यस कारणबाट चाहिँ
यस कारणले हामी के भन्छौँ त भन्दाखेरि हामीले लिएका नीति र नीतिहरू कमजोरीहरू होला नि, त्यसमा सुधार गर्नुपर्ने कुराहरू होला, तर हामीले अरूको भन्दा राम्रै गऱ्यौँ भन्ने आधारहरू हामीसँग प्रशस्त छ। अहिले त कोभिडको कारणले जबरजस्ती बाध्यताले गर्दाखेरि अनलाइन एजुकेसनमा गयो होइन, यसलाई चाहिँ दीर्घकालीन रूपमा सधैँभरि चाहिँ डिजिटल रूपान्तरण गर्न सकिँदैन? हामीले त्यो कुराहरू गर्नको लागि हामीले के गरिरहेछौँ त भन्दाखेरि चाहिँ यसलाई जस्तो मानिलिउँ न, अहिले 36,000वटा चाहिँ विद्यालयहरू, 35,000 चान्चुन विद्यालयहरू चाहिँ स्थानीय तहहरूमा छ। त्यस्तै चाहिँ हाम्रो चाहिँ 11वटा युनिभर्सिटी छन्, त्यस्तै मानित चाहिँ हाम्रा चाहिँ 7वटा अरू विश्वविद्यालयहरू छन्। यी सबै अनि त्यस्तै हाम्रो 4100 जति चाहिँ हाम्रो चाहिँ 11-12 पढाउने कक्षाहरू छन्, स्कुलहरू छन्। यी सबैलाई चाहिँ हामीले चाहिँ त्यसको पठन पाठनको, त्यसको रेकर्डिङको कुराहरू र त्यसका डाटा क्याप्चरिङ गर्ने कुराहरू, सम्पूर्ण कुराहरूमा हामीले डिजिटल इन्टरफेसिङमा हामी गइरहेका छौँ। एकैचोटि हामी जान सक्दैनौँ, तर कोभिडले चाहिँ हामीलाई चाहिँ छिटो जानुपर्छ भनेर चाहिँ एउटा शिक्षा दियो। म यहाँलाई चाहिँ अलिकति चाहिँ अलिक परतिर लगेँ, शिक्षाभन्दा अलिक परतिर लगेँ। म महालेखा नियन्त्रक थिएँ। यो बन्दाबन्दी सुरु भएको बेलामा हामीले यो बन्दाबन्दीलाई उपयोग गरेर के गर्यौँ त भन्दा नेपालको सम्पूर्ण आर्थिक कार्यप्रणाली, सिगास भन्छौँ हामीले, एक्टिभिटी बेस एकाउन्टिङ प्रणाली लागू गर्न हामी सफल भयौँ 4-5 महिनाको बिचमा। यही कुरालाई, त्यो अनुभवको आधारमा पनि हामीले शिक्षा मन्त्रालयलाई आर्थिक प्रणालीसँग, स्थानीय तहको चाहिँ सूचना प्रणालीसँग, त्यसलाई चाहिँ केन्द्रमा पुरै चाहिँ हामीले कति विद्यार्थी छ, कहाँ के गरिरहेको छ, त्यो विद्यार्थीको सिकाइको स्तर कस्तो छ, उपलब्धिको स्तर कस्तो छ, उसले कति होमवर्क गर्न सक्यो सकेन, पैसा प्रवाह कति भयो भएन, सूत्र प्रणाली, यो स्थानीय तहको चाहिँ आर्थिक व्यवस्थापन प्रणाली सूत्र भन्छौँ हामी त्यसलाई। सूत्रलाई त्यससँग जोड्ने कुराहरू लगायतका कुराहरूलाई चाहिँ हामीले चाहिँ एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणालीमा को नेटवर्कमा, बृहत नेटवर्कमा लिएर आएर चाहिँ हामी त क्लाउड्सको डेभलप गर्दैछौँ बिस्तारै चाहिँ होइन। तर त्यसमा पुग्नुभन्दा अगाडि चाहिँ हामीले एउटा चाहिँ ट्रान्जिसनको उसमा चाहिँ हामीले चाहिँ एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणालीतिर हामी गइरहेका छौँ। यसले चाहिँ आउने दिनमा आफ्टर कोभिड पनि, नयाँ सामान्यकरण पछाडि पनि चाहिँ हामीले सूचना प्रविधिलाई बढीभन्दा बढी उपयोग गरेर चाहिँ हामी विश्वको सूचना सञ्जालमा चाहिँ नेपालको शिक्षा प्रणालीलाई चाहिँ एकदम उम्दा बनाउन चाहिँ लागिरहेका छौँ। र त्यो लाग्नको लागि हामीले विभिन्न टेलिफोन प्रदायक संस्थाहरू, दूरसञ्चार सेवा प्रदायक संस्थाहरू, शिक्षा मन्त्रालय मातहतकै जनशक्तिहरू सबै कुरालाई उपयोग गरिरहेका छौँ। र अभिमुखीकरणको अलिकति समस्या छ हामीलाई, किनभने हाम्रा शिक्षक साथीहरू कतिपय हामीले उहाँहरूलाई तालिम दिनुपर्ने कुराहरू छ, कतिपय चाहिँ तपाईँको कर्णाली पनि छ हामीसँग, कार्बोनाथ पनि छ हामीसँग, छायानाथ पनि छ हामीसँग, सहर बजार मात्रै छैन, तर पनि हामी यसमा लागिपरेका छौँ। हस्, अब हामी नेपाल प्रहरीको विषयमा अलिकति कुरा गरौँ। नेपाल प्रहरीमा सूचना प्रविधिको प्रयोग कतिको भएको छ या हिसाब? अब यो खास गरेर यो समृद्ध नेपाल सुखी नेपालीको प्राइम मिनिस्टरको जुन आकाङ्क्षा हो, त्यो आकाङ्क्षा अनुरूप जन्मेको यो डिजिटल नेपालको हाम्रो सङ्गठनसँग जोडेर यसको इभ्यालुएसन गर्यो भने नेपाल प्रहरी अर्गनाइजेसन चाहिँ धेरै अगाडि छ। अहिले 2018 र 19मा डिजिटल गभर्नेन्सको जुन एउटा मूल्याङ्कन गरिएको थियो प्रतिस्पर्धाको हिसाबले, त्यसमा दुईटै पटक 18 र 19मा नेपाल प्रहरीले यो डिजिटल सर्भिसको हिसाबले आफूलाई अग्र स्थानमा पाएको अथवा जितेको अवस्था थियो, प्रथम भएको थियो, पुरस्कृतै भयो राष्ट्रिय र अन्तर्राष्ट्रिय दुईटै लेभलको हिसाबले। अब अहिले नेपाल पुलिस अर्गनाइजेसनभित्र भएको हाम्रो डिजिटल डेभलपमेन्टको कुरालाई हेऱ्यो भनेदेखि हामीले 3 फेजमा त्यसको डेभलपमेन्टलाई अगाडि लगेका छौँ, 3 तरिकाबाट, 3 क्यारेक्टरमा भनौँ न। एउटा, अर्गनाइजेसनभित्र भएका अर्गनाइजेसनका सदस्यहरूलाई कसरी डिजिटल मैत्री बनाउने भन्ने हिसाबले उनीहरूले प्राप्त गर्ने सेवा सुविधा, उनीहरूका हक अधिकारका कुराहरू, यो सबैलाई कसरी चाहिँ डिजिटल मैत्री बनाउने भन्ने हिसाबले एउटा डेभलपमेन्ट त्यहाँ गरेका छौँ। धेरै कामहरू गरेका छौँ। जस्तो अहिले नेपाल पुलिससँग सेन्ट्रल डाटा सेन्टर छ, जुन डाटा सेन्टरबाट हामी नेपालका 77 जिल्लाका सम्पूर्ण क्राइमका रेकर्डहरूलाई हेर्न सक्छौँ। अहिले हामीले हरेक दिन हुने क्रियाकलापहरू हाम्रो सेन्ट्रल डाटा सेन्टरमा हामीले आबद्ध गर्न सक्छौँ, गरिराखेका छौँ। र सबै अहिलेसम्म तपाईँको नेपाल पुलिसको अर्गनाइजेसनभित्र रहेका युनिटहरूलाई हेऱ्यो भने झन्डै 154वटा युनिटहरूलाई हामीले इन्टरनेटमा जोडिसकेका छौँ र अझै यो साल मात्रै फेरि थप 50वटा जोड्दैछौँ। र योदेखि बाहेक
अब हाम्रो व्यावसायिकताको अझै अभिवृद्धिको लागि के गरिरहेका छौँ भने हामीले जस्तै सिसिटिभीको डेभलपमेन्टलाई पनि हामीले उच्च प्राथमिकता दिएका छौँ। यसलाई चाहिँ हाम्रो अपराध अनुसन्धान नियन्त्रण करामा यसको प्रभावकारितालाई चाहिँ हामीले सङ्गठनसँग जोडेका छौँ, सङ्गठनको व्यावसायिकतासँग जोडेका छौँ। त्यस्तै गरी तपाईँको अहिले चाहिँ हामीसँग चाहिँ कमान्ड सेन्टरहरू छ। हेडक्वार्टरमा हामीले कमान्ड सेन्टर डेभलप गरेका छौँ। इन्टरनेट जोडिएका ठाउँहरू सबै ठाउँमा हामीले अहिले हाम्रो सूचना प्रवाहलाई, हाम्रो चाहिँ निर्देशनलाई चाहिँ एकै ठाउँबाट देशभरिका हाम्रा निकायहरूमा पुर्याउन सक्छौँ। त्यो चिजमा हामीले चाहिँ धेरै अगाडिदेखि छ। त्यस्तै गरी तपाईँको अहिले चाहिँ हामीसँग डिजिटल फोरेन्सिक ल्याबहरू छ। हाम्रो व्यवसायलाई अभिवृद्धि गर्ने किसिमले कहाँ कहाँ कुन कुन सेक्टरमा हामीले डिजिटलाइज गऱ्यौँ भने छिटोभन्दा छिटो सेवा प्रवाह गर्न सक्छौँ र प्रभावकारी बनाउँछौँ र विश्वसनीय बनाउँछौँ भन्ने हिसाबले त्यो पनि छ। अहिले तपाईँको अर्गनाइजको समग्र विषयलाई हेऱ्यो भनेदेखि तपाईँको हामी कुनै पनि सेक्टरमा डिजिटल प्रयोग नगरेको सेक्टरै छैन। हाम्रो कुनै पनि निकाय नै छैन जहाँ हामीले डिजिटलको प्रयोग नगरेका हौँ। त्यस्तै कि भए यसलाई पब्लिकसँग कसरी जोडिएको छ भनेर हेऱ्यो भनेदेखि अब 3 क्याटेगोरीमा मैले भने नि, एउटा चाहिँ म्यान पावरलाई प्रविधि मैत्री बनाउने, दोस्रो अर्गनाइजको व्यावसायिकतासँग यसलाई जोड्ने, तेस्रो अब सर्भिस डेलिभरीमा चाहिँ जनताको अपेक्षालाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा जोडेका छौँ। जस्तो हामी यसभन्दा पहिले पुलिस क्लियरेन्स रिपोर्ट दिँदाखेरि हामी फिजिकली उपस्थित भएर मात्रै दिन्थ्यौँ। उसले फिजिकल्ली आएर रिपोर्ट दिनु पर्थ्यो, धेरै समय खर्चिनु पर्थ्यो, धेरै लाइनमा बस्नु पर्थ्यो। अब अहिले हामीले त्यसलाई अनलाइन सिस्टममा लगेका छौँ। अब अहिले विदेशमा बसेर पनि उसले आफ्नो पुलिस क्लियरेन्स रिपोर्ट लिन सक्छ र अहिले त्यसको टाइम फ्रेम पनि त्यति लामो छैन। पहिले बरु फिजिकली उपस्थित भएर आएकोमा धेरै कुरा गुनासा थिए कि निष्पक्षता भएन, पारदर्शिता भएन, समानता भएन भन्ने किसिमका धेरै गुनासाहरू थिए। त्यो चिजलाई सम्बोधन पनि गर्न सकेको छ र छिटो पनि भएको छ कि हामी 3 दिनभित्र अहिले जनताले नागरिकले आफ्नो सम्बन्धमा चाहिँ जुन पुलिस क्लियरेन्स रिपोर्ट जो चाहन्छ त्यो स्वदेशमा वा विदेशमा बसेको जोसुकैलाई हामी दिन्छौँ 3 दिनभित्र। त्यसले हाम्रो के विश्वास बढिरहेको छ भने हिजो प्रवाह गरेको सर्भिसमा र आज प्रवाह गरेको सर्भिसमा अथवा हिजोको जनअपेक्षा र आजको जनअपेक्षामा जुन अन्तर छ त्यो अन्तरले गर्दाखेरि आज चाहिँ अहिले प्रहरीप्रति जनताको जुन अपेक्षा छ, प्रहरीले जस्तो सर्भिस डेलिभरी भइदियोस् भन्ने चाहना राखेको छ, त्यो चाहनालाई मिट गर्नको लागि, त्यो अपेक्षालाई फुलफिल गर्नको लागि यो हाम्रो डेलिभरीले चाहिँ ठुलो काम गरेको छ। त्यसरी हामीले त्यो परिवर्तन गर्छौँ। त्यसैले हामीले यो 3 सेक्टरमा हामीले अहिले चाहिँ हामी डेभलप गरेका छौँ। त्यो सबभन्दा ठुलो चाहिँ अहिले हाम्रो डेभलपमेन्टको हिसाबले हामीले हेर्दाखेरि चाहिँ जस्तै अहिले कोभिडको समय सन्दर्भ पनि पर्यो, हामीले जुन कमान्ड सेन्टर अहिले चाहिँ इन्टरनेटमा जोडेर बनायौँ, त्यसले गर्दा हामी कुनै पनि प्रहरी कुनै पनि युनिटबाट टाढा छैनौँ। अहिले हाम्रो सङ्गठन प्रमुखले दिन खोजेको निर्देशन अथवा हामीले दिन खोजेको निर्देशनहरू हामीले एकै ठाउँमा बसेर सारा निकायहरूमा एकैसाथ गर्न सक्छौँ। 77 जिल्लाको प्रमुखहरूलाई हामी एकैसाथ ब्रिफ गर्न सक्छौँ। त्यो एउटा ठुलो उपलब्धिको रूपमा हामीले लिएका छौँ हैन। पहिलो। दोस्रो कुरा, हामी कहाँ कुन अवस्थामा हाम्रो चाहिँ जिल्लाको शान्ति सुरक्षाको अवस्था छ अथवा त्यहाँको क्राइमको अवस्था के छ, आज दिनमा कतिवटा घटना घटिरहेछन्, हामी त्यो सेन्ट्रल डाटाबाटै सजिलै हेर्न सक्छौँ। हामी 77 जिल्लाको भने यो सबै विषयलाई हेऱ्यो भनेदेखि हामी अहिले डिजिटल नेपाल हिसाबले हामीले जुन चाहना राखेर डिजिटल नेपालको चाहिँ यो आएको छ, यो योजनाहरू आएको छ, त्यो चाहिँ हाम्रो अर्गनाइजेसनसँग जोडेर हेऱ्यो भने चाहिँ हाम्रो अर्गनाइजेसन चाहिँ धेरै अगाडि छ भनेर चाहिँ हामी अनुभूत गर्न सक्छौँ। हजुर, जस्तो नेपाल जस्तो भर्खर प्रविधिको विकास भइरहेको देशहरूमा चाहिँ साइबर आक्रमण बढी हुने गर्दछ। साइबर आक्रमणलाई रोक्नको लागि नेपाल प्रहरी सक्षम छ? अब हेर्नुहोस्, यो साइबर आक्रमण भन्ने कुरा चाहिँ कस्तो विषय भन्नु, यो किसिमको कुनै एउटा मुलुकले एउटा युनिटले मात्रै सक्ने कुरा चाहिँ होइन। यो चाहिँ एकदमै ठुलो विषय हो। तपाईँको अहिले समग्रमा हेऱ्यो भने जस्तै हाम्रो मुलुकमा जति साइबर आक्रमण छ त्योभन्दा हामीभन्दा धेरै विकसित मुलुकमा बढी साइबर आक्रमण छ, बढी थ्रेट छ होइन। साइबर आक्रमणलाई रोक्ने कुरामा फेरि जसले जिम्मेवारी लिएको छ, जुन निकायले जिम्मेवारी लिएर काम गरिरहेको छ, त्यो निकाय मात्रै जिम्मेवार बन्न सक्दैन, त्यसका युजरहरू पनि त्यसको जिम्मेवार हुन्छन्। हामीमा समस्या धेरै छ। हामीसँग जस्तै राष्ट्र ब्याङ्ककै कुरा गर्नु त तपाईँको अहिले ब्याङ्कमै चाहिँ ब्याङ्क ह्याक भएको कुराहरू तपाईँले सुन्नुभएको छ होइन। तपाईँको लोकसेवा आयोगमै अस्ति भर्खरै एउटा ह्याकिङ भयो होइन। यस्ता धेरै कुराहरू छ। त्यो किन भयो भन्दाखेरि संज्ञात्मक ढङ्गले हामीले काम गर्न नसकेको कारणले गर्दाखेरि, किनभने जसले प्रविधिको प्रयोग गर्ने हो, जसले त्यो प्रविधिलाई स्थापित गर्ने हो, त्यसले आफूले प्रयोग गरेको प्रविधिमा
के कुराहरू चाहिँ आधारभूत के कुराहरू चाहिँ भयो भने मात्रै यो प्रविधि सुरक्षित हुन्छ अथवा यसको प्रयोगलाई सुरक्षित बनाउन सकिन्छ भन्ने कुरालाई पनि ध्यान दिनु जरुरी हुन्छ। त्यो कुरा ध्यान दिइरहेको अवस्था छैन। यद्यपि अहिले हामीले नेपालमा बढ्दो साइबर आक्रमणलाई चाहिँ ध्यानमा राखेर साइबर क्राइमलाई ध्यानमा राखेर अहिले हामीले साइबर ब्युरो भन्ने छुट्टै इस्टाब्लिस गरेर त्यहाँ काम गरिराखेको छौँ र अहिलेसम्मको जुन हाम्रो उपलब्धिहरू छन् साइबर ब्युरोले जे काम गरिरहेको छ जति उपलब्धि हासिल गरिरहेको छ त्यसले एउटा सन्देश दिन सफल भएको छ कि नेपालमा सबै प्रकारको साइबर क्राइममा चाहिँ नेपाल पुलिसले चाहिँ प्रभावकारी ढङ्गले काम गर्न सक्दो रहेछ। यसले चाहिँ कुनै पनि प्रकारको चाहिँ यो साइबरमा संलग्न हुन आएका अपराधीहरूलाई चाहिँ समात्न सक्दो रहेछ, त्यसको खोज गर्न सक्दो रहेछ भन्ने एउटा सन्देश चाहिँ दिन सकेका छौँ हामीले। किनभने ब्याङ्कको ह्याकिङमा पनि, लोकसेवाकै ह्याकिङमा पनि, यो फुडम्यान्डुको ह्याकिङमा पनि हामीले त्यसमा राम्रो उपलब्धिहरू हासिल गरेका छौँ। त्यसले गर्दा सक्षम छैन भन्ने चाहिँ होइन, तर यसमा चाहिँ कस्तो सक्षमको लेभल कहाँ छ भनेर खोज्नुपर्ने हुन्छ। यसमा एकदम सक्षमको लेभल एकदमै कुनै पनि क्राइममा सक्षमको लेभल हुन्छ तपाईँको, साइबर क्राइममा पनि हामीले एउटा लेभल चाहिँ कहाँ छ भनेर हेर्दाखेरि हाम्रो अहिलेसम्मको लेभल चाहिँ सन्तोषजनक छ। तर यतिमा हामीले फेरि सन्तोषजनक छ भनेर यतिमै अडिने अवस्था चाहिँ छैन। हामीले यो साइबरसँग रिलेटेड हुने सम्पूर्ण सेवा प्रदाय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सेवा प्रदायहरूसँग पनि हामीले समन्वय गरेर तिनीहरूसँगको एक्सेसलाई हामीले इजी बनाउन सक्नुपर्छ। त्यो चाहिँ हामीमा समस्या छ। जस्तो अन्तर्राष्ट्रिय सेवा प्रदायक निकायहरूसँग हाम्रो एक्सेस कमजोर छ, इभन यी नै कमजोर छ तपाईँको। अहिले हामीले टेलिकममा जस्तै हामीले चाहिँ कसैको कल डिटेल रेकर्ड लिनु पऱ्यो भनेदेखि हामीलाई धेरै टाइम लाग्छ, धेरै प्रयास गर्नुपर्छ। हामीलाई फेरि त्यो दिनमा मात्रै प्राप्त गर्छौँ, रातमा प्राप्तै गर्न सक्दैनौँ। त्यसमा फेरि अदालती प्रक्रियाबाट जानुपर्ने अवस्था छ, जसले गर्दाखेरि हाम्रो अनुसन्धान प्रणालीलाई चाहिँ यसले असर गरेको छ। जुनको अनुसन्धानको जुन स्पिड जरुरी छ, जति त्यसको चाहिँ गति चाहिने हो, त्यो गतिलाई चाहिँ यसले छेकेको छ। त्यो छेकेको कारणले गर्दा जनताको अपेक्षालाई मिट गर्ने कुरामा हामी त्यहाँनिर चुकेका छौँ। जनता चाहन्छ अहिले कि जनता जति यो प्रविधि मैत्री हुँदै गयो उति उनीहरूले सेवामा पनि एउटा स्पिड खोज्दो रहेछ। उनीहरूको आकाङ्क्षा त्यो अनुसार बढेर जान्छ। त्यो अनुसारको जनताको आकाङ्क्षा अनुसारको काम गर्नको लागि हामीले जनताको लेभलभन्दा केही सङ्गठनको लेभललाई केही माथि पुर्याउनु पर्ने हुन्छ। सङ्गठनमा काम गर्ने आबद्ध सदस्यहरूको क्षमतालाई केही माथि पुर्याउनु पर्ने हुन्छ। त्यो चिजमा चाहिँ हाम्रो तारतम्य मिलाउनलाई अझै थप प्रयत्नहरू गर्नुपर्ने आवश्यकता देखिन्छ। हस्, यहाँसम्म म फेरि पूर्ण आउनेछु। अब अलिकति एनटिएको अध्यक्षज्यूसँग कुरा गरौँ। जस्तो अध्यक्षज्यू, दूरसञ्चार प्राधिकरणले नयाँ नयाँ प्रविधिहरू भित्रिरहेको हुन्छ, अहिले कस्तो प्रविधि भित्र्याउने सोचमा छ प्राधिकरण? अहिले हामी नेपालमा 4Gकै एक्सपान्सन गर्नेमा छौँ, मोबाइल सेवामा 4Gको एक्सपान्सन गर्नेमा छौँ र चालु आर्थिक वर्षमै हामी 5G सेवालाई टेस्ट गर्ने क्रममा छौँ। प्लस अब आधुनिक प्रविधिको कुरा गर्दाखेरि नेपालमा हामीले नेपालको आफ्नै सेटेलाइट राख्नको लागि जुन समृद्ध नेपाल सुखी नेपालीको एउटा कन्सेप्टभित्र पनि छ, त्यसको लागि हामीले कन्सल्टिङ प्रोसेस अगाडि बढाइसकेका छौँ। त्यसले बिजनेस मोडलहरू, अपरेसनल मोडालिटी र त्यसको लागि इन्टरनेसनल लेभलमा गर्नुपर्ने कोअर्डिनेसनको लागि नीति नियमहरू बनाउने कामहरू गर्छ। भन्नाले विश्वका देशहरूले अपनाएका नवीनतम प्रविधि नेपाली उपभोक्ताले पाउन सक्ने गरी हामीले काम गरिरहेको छौँ। आफ्नै सेटेलाइट राख्न सक्ने अवस्थामा पुगिसकेको हो नेपाल? अब नेपाल आफ्नै सेटेलाइट राख्न सक्ने स्थितिमा पुगिसकेका छ। किन भन्दा सबै यो सार्वभौम राष्ट्रहरूले आफ्नो सेटेलाइट राख्न सक्छन्, व्यावसायिक सेटेलाइट पनि राख्न सक्छन् र सार्वभौम राष्ट्रहरूले आफ्नो प्रयोगको लागि पनि सेटेलाइट राख्न सक्छन्। यसका लागि आइटियूले प्रत्येक देशहरूलाई एक अर्बिटमा स्लट उपलब्ध गराएको हुन्छ। हाम्रो स्लट क्लिन छ, हामीले क्लिन गरेका छौँ। योभन्दा पहिलाको पोल्युटेड स्लट थियो हाम्रो साइबर सेटेलाइट पोलिसी पनि आइसकेको छ। अब प्रोक्युरमेन्ट प्रोसेसको पहिलो चरणमा हामी कन्सल्टिङ सर्भिसमा छौँ, त्यसपछि सेटेलाइट प्रोक्युरमेन्टमा जान्छौँ। विशेष गरी नेपाल जस्तो हिमाली क्षेत्रहरू भएको देश, हिमतालहरूको जोखिम भएको देश र हिमाली क्षेत्रमा पनि सेटलमेन्ट भएको देश र प्लस ट्रेकिङहरू पनि हुने, मतलब पर्यटन व्यवसाय पनि हिमाली क्षेत्रमा आकर्षित भएको देश। यसमा सेटेलाइटबाट कनेक्टिभिटी गर्नु त अति आवश्यक छ, ट्रेसिङको लागि, ट्र्याकिङको लागि र ती क्षेत्रमा ब्रडब्यान्ड इन्टरनेट पुर्याउनको लागि प्राधिकरण तयार पनि छ र आवश्यक पनि छ। सेटेलाइट त आजको आवश्यकता नि हो अध्यक्षज्यू,
तर कतिले भन्ने गर्नुहुन्छ स्याटेलाइट राख्न नेपालमा सम्भव छैन भन्नुहुन्छ। कति काम भयो, कसरी सम्भव हुन्छ, स्पष्ट पार्दैन। विशेष गरी स्याटेलाइट राख्नलाई नियमनको भूमिका गर्ने भने इन्टरनेसनल यो अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ ITU, मैले अघि नै भने त्यसले प्रत्येक सार्वभौम देशहरूलाई दुईवटा स्लट दिया हुन्छ, एउटा फिक्स स्याटेलाइटलाई, एउटा ब्रडकास्टिङ स्याटेलाइटको लागि। त्यो स्लट नेपालले नै पाएको थियो। योभन्दा पहिला त्यो स्लटमा चाहिँ पोल्युटेड थियो भने चाहिँ लाओस भन्ने देशले हाम्रो स्याटेलाइटको नजिकै अर्को फाइलिङ गरेको थियो, उसले पनि राख्न पाऊँ भनेको थियो। त्यसले गर्दा नेपालले राख्न नसक्ने स्थिति भयो होइन, नेपालको स्याटेलाइटको पावर डिग्रेड हुने अवस्था थियो। जुन पावरमा स्याटेलाइट दिन सक्यो, स्याटेलाइटले फुटप्रिन्ट दिन सक्थ्यो, त्योभन्दा कम क्षमताको राख्नुपर्ने स्थिति थियो। त्यसले तल युजरलाई के अवस्था पर्छ भने अहिले DTH को यत्रो एन्टिनाहरू राखिरहेका छन् मान्छेले, त्यो ठुलो एन्टिना राख्नुपर्ने स्थिति आउँथ्यो पावर चाहिँ घटाएपछि। त्यसमा हामी लाओस गयौँ, लाओस सरकारसँग हाम्रो द्विपक्षीय डायलग भयो, त्यसपछि लाओस कन्भिन्स भयो, ब्याक भयो, ITU ले पनि हाम्रो सहयोग गर्यो, हाम्रो अर्को स्लट क्लिन छ। अब बाँकी रह्यो भने बिजनेस मोडालिटी। हामीसँग पोलिसी थिएन, पोलिसी आयो, हामीले प्रोक्युरमेन्टको एक स्टेप अगाडि बढाइसक्यौँ। भन्नाले अब स्याटेलाइट राख्न सक्ने क्षमतै छैन। अब स्याटेलाइट उपयोग कसरी गर्ने, यसबाट कसरी आर्जन गर्ने, स्याटेलाइटको निश्चित लाइफ हुन्छ, त्यसलाई कसरी रिप्लेस गरेर फेरि स्याटेलाइट राख्ने, अब योतिर छ हाम्रो दृष्टि। हजुर, नेपालमा राख्न लागेको स्याटेलाइट चाहिँ कुन हो? यहाँले दुई प्रकारको हुन्छ भन्नुभएको थियो नि। होइन, मैले ब्रडकास्टिङ स्याटेलाइट र यो कम्युनिकेसन स्याटेलाइट, फिक्स स्याटेलाइट भन्छ, जुन चाहिँ कम्युनिकेसनमा युज हुन्छ। अर्को ब्रडकास्टिङ स्याटेलाइट भनेर दुईवटा स्लट दिएको छ, त्यो चाहिँ ब्रडकास्ट गर्नलाई, यो FM अनि टेलिभिजन ब्रडकास्ट गर्नुको लागि चाहिँ सेपरेट स्याटेलाइट राख्ने चलन पनि छ। हुन त अहिले कम्बो स्याटेलाइट भनेर सबै यो भूगर्भको लागि, कम्युनिकेसनको लागि, ब्रडकास्टिङको लागि एउटै स्याटेलाइटमा पनि हुन्छ, नहुने होइन। त्यो चाहिँ अब अहिले स्पेसलाइजको जमानामा आँखाको सेपरेट डाक्टर, घाँटीको बेग्लै डाक्टर भएको जमानामा कम्बो सिस्टम चाहिँ छैन अहिले, मतलब त्यति रुचाइँदैन। त्यसले गर्दा कम्युनिकेसन स्याटेलाइट र ब्रडकास्ट स्याटेलाइट, अहिले ब्रडकास्टिङपट्टि फिजिबिलिटीहरू मात्र स्टडी भइरहेछ, कम्युनिकेसनपट्टि फिक्स स्याटेलाइटमा चाहिँ हामी अगाडि बढिसक्यौँ। स्याटेलाइट भनेको नेपालको लागि नयाँ कुरा हो। यो स्याटेलाइट राख्दा चाहिँ के फाइदा हुन्छ? दुईवटा कुरा। एउटा, हामी भूपरिवर्तित देश भएको कारणले गर्दाखेरि हाम्रा सूचनाहरू, चाहे त्यो इन्टरनेट मार्फत प्रवाह हुने वेबसाइटहरू हेरेको सूचनाहरू होस्, अथवा हामीले इमेल गरेको सूचनाहरू होस्, अथवा हामीले भोइस म्यासेजिङहरू होस्, भिडियो म्यासेजिङहरू, त्यो कुनै देशको टेरिटोरीभित्र गएर जान्छ। यदि त्यो देशले चाह्यो भने ट्रेस गर्न सक्छ, ट्र्याकिङ गर्न सक्छ। किन उनीहरूको कुनै ल्यान्डिङ स्टेसन हुन्छ केवल, उनीहरूले लफुल इन्टरसेप्सनको व्यवस्था गरेका छन् उनीहरूको देशमा, उनीहरूले हेर्न सक्छन्। तर स्याटेलाइट भयो भने हाम्रो देशभित्रको कुराकानीहरू हामी स्याटेलाइटबाट विश्वका जुनसुकै देशमा पनि डाइरेक्ट जोडिन सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रा कम्युनिकेसनहरू हामीले नचाहेको ठाउँमा चाहिँ ट्रेसिङ हुन सक्दैन, अथवा हाम्रा कम्युनिकेसन हाम्रा सुरक्षा निकायहरूले, आर्मी होला, नेपाल प्रहरी होला, नेपालभित्रको कम्युनिकेसनहरू हाम्रो नेपालभित्रै गोप्य रहन्छ, बाहिर जाँदैन ती कम्युनिकेसनहरू। सेक्युरिटीको हिसाबले चाहिँ स्याटेलाइटको एउटा फाइदा यो, अघि नै मैले भनिहालेँ, ब्रडब्यान्डको हिसाबले पठन पाठनहरू हामी स्याटेलाइटको ब्यान्डविथ मार्फत चाहिँ प्राथमिक विद्यालयहरू अथवा माध्यमिक विद्यालय अथवा हिमालय क्षेत्रमा गर्न सक्छौँ। त्यसको हामी सेन्सिङ, रिमोट सेन्सिङहरू गर्न सक्छौँ, जसले गर्दा हिमतालहरू फुट्ने अथवा त्यसबाट तल्लो तटीय क्षेत्रमा हुने असरहरूलाई न्यूनतम अर्ली वार्निङ गर्न सक्छौँ। हजुर, मैले अहिले कार्यक्रमको सुरुवातमा पनि भने होइन, हाम्रो देशमा विकसित देशहरूमा सरहको प्रविधि उपलब्ध छ। यो प्रविधि जति पनि भित्राएको छ, दूरसञ्चार प्राधिकरणले भित्राएको छ, यो प्रविधि भित्राउन चाहिँ कतिको गाह्रो हुन्छ? वास्तवमा प्रविधि भने अरू देशले विकास गरेपछि त्यसले पुस गरेर आउँछ हामी कहाँ। कुनै संस्थाले गरे भन्दा पनि एउटा जुन जिम्मेवारी लिएर दिए संस्था छ त्यसले गर्न सकेन भने त्यो पछि हुन्छ, त्यसको चाहिँ इभ्यालुएसनमा त्यो संस्था चाहिँ निकम्मा साबित हुन्छ। दूरसञ्चार प्राधिकरणले गरेछ भने समयअनुसारको प्रविधि एडप्ट गर्न हामी प्रयासरत छौँ होइन। यो गाह्रो चाहिँ धेरै गाह्रो हुन्छ, किन प्राधिकरण आफैले मात्र गरेर भएन, युजरलाई पनि प्रिपेयर गर्नु पर्यो। जस्तै यसमा अन्यथा नलियोस्, जस्तै नेपाल प्रहरीको फोरेन्सिक क्यापेसिटी बढाउनु पर्यो भनेर हामीले नेपाल प्रहरीसँग सहकार्य गऱ्यौँ, फन्डिङ गऱ्यौँ, ITU लाई बोलायौँ, विचार राखेर के गर्दा हुन्छ भन्यौँ। साइबर एक्ट बनाउनलाई, साइबर पोलिसी बनाउन प्राधिकरणको भूमिका मात्र थिएन, किनभने अब साइबर थ्रेट अघि तपाईँले भन्नु यति बढी भइसक्यो साइबर थ्रेट, यसका लागि निगरानी गर्ने पछि पनि त्यत्तिकै तयारी भएर बस्नुपर्ने अवस्था छ। अरू कुरो थ्रेट भइसकेपछि पहिचान गरेर त्यसको कहाँबाट थ्रेट सुरु भयो त्यसलाई आइडेन्टिफिकेसन गरेर अब कानुनको दायराभित्र पनि ल्याउनु पर्ने छ।
यो हिसाबले गर्दाखेरि साइबर पोलिसी पनि हामीले आइटीसँग बसेर अन्तर्राष्ट्रिय स्तरको कस्तो पोलिसी चाहिन्छ त नेपालमा भनेर स्टडी गरेर नेपाल सरकारलाई रेकमेन्ड गर्यो। मतलब प्राधिकरणले कोर रेगुलेसनमा आफ्नो पार्टमा मात्र गएको छैन, यता आइसिटीको प्रवर्धनको लागि अथवा अरू निकायहरूसँग सहकार्य गर्नलाई, जस्तो शिक्षा मन्त्रालयसँग अघि सचिवले भनिहाल्नुभयो, सियुजीको लागि हामी सर्भिस प्रोभाइडरहरूसँग बस्यौँ। योभन्दा चाहिँ क्लोज युजर ग्रुपमा कम्युनिकेसन गर्नलाई एउटा निश्चित पैसाले अथवा फ्रीले त्यो ग्रुपभित्र विद्यार्थी र शिक्षक बिचको पठन पाठन अथवा विद्यार्थी शिक्षक र अभिभावक बिच कुराकानी गर्दा कम पैसामा अनलिमिटेड कुरा गर्न पाउने भनेर हामी सेवा प्रदायकसँग बस्यौँ, उनीहरूसँग नेगोसिएट गऱ्यौँ। एउटा न्यूनतम अमाउन्टमा युजरलाई चाहिँ फ्री हुने गरी कसरी गर्न सकिन्छ भनेर गऱ्यौँ। भने मतलब प्राधिकरणले आफ्नो दायरा त यो दूरसञ्चार क्षेत्रको नियमन गर्ने हो, पूर्वाधार विस्तार गर्ने हो, त्यस साथसाथै देशको आइसिटीलाई प्रवर्धन गर्नलाई के गर्न सकिन्छ त्यसमा पनि हामी सजग रूपले अथवा क्रियाशील छौँ त्यसमा। भनेपछि प्रविधि भित्र्याउनको लागि दूरसञ्चार प्राधिकरण सक्षम छ अहिलेसम्म? हाम्रा सबै निकायहरू सक्षम छन् प्रविधि भित्र्याउनलाई। मात्र के भने ठ्याक्कै युजर अथवा जनताको चाहना के भन्दा अमेरिकामा आज के इनोभेसन भयो तुरन्तै थाहा पाउँछ इन्टरनेटको माध्यमले गर्दाखेरि, त्यो यहाँ पनि चाहना हुन्छ। हाम्रो आफ्नै कानुनी बाध्यताहरू छन्, हाम्रो प्रोक्युरमेन्ट सिस्टम आफ्नै खालको छ होइन, ती ब्यारियरले गर्दा मात्रै हामीलाई अलि ढिला भयो हो, नत्र हाम्रो संस्थाहरू सबै सक्षम छन् नभए होइन। प्रविधि भित्रियो, नेपालमा प्रविधि छ तर डिजिटल रूपान्तरण चाहिँ किन भएन? हो एकदमै तपाईँले भन्नुभएकै हो। र इनिसिएटिभ नभए चाहिँ होइन है, प्रयासरत नभए होइन। हेर्नुहोस् हाम्रो ल्यान्ड म्यानेजमेन्ट सिस्टम छ, राम्रै छ, अहिले भूमि व्यवस्थापन चाहिँ सबै डिजिटाइज छ। नागरिकताहरूको हेर्नुहोस्, मलाई लाग्छ 10-12 वर्षदेखि सबै डिजिटाइज छ नागरिकताको सिस्टमहरू। पहिला म्यानुअल पोको खोल्नु पर्थ्यो, अहिले छैन। अनि तपाईँले आइआरडीको सिस्टम हेर्नुहोस्, अहिले ट्याक्सको लागि प्यान लिनु पऱ्यो भने अथवा प्यान इन्फर्मेसन मैले कति ट्याक्स बुझाइछु के गर्छु ट्याक्स फाइल गर्ने सबै अनलाइन सिस्टम छ। अघि सचिवले भन्नुभयो महालेखा नियन्त्रक कार्यालय मार्फत अथवा नेपाल सरकारका पेमेन्टहरू अहिले चाहिँ नेपाल सरकारको एकाउन्ट अफिसमा गएर चाहिँ कोही मेरो चेकको भुक्तानी लिनु पऱ्यो भनेर जानु पर्दैन, अनलाइन सिस्टमले उसै खातामा हुन्छ भन्नाले। तर के भन्दा यी सबैलाई एकीकृत गरेर नेसनल सिस्टममा इन्टिग्रेट गर्ने कार्य भइरहेछ। त्यो नदेखिएको कारणले, पिपुलले त्यो थाहा नपाएको कारणले गर्दाखेरि, हामीले त्यो थाहा नपाएको कारणले गर्दाखेरि नेपालमा केही भएको छैन भन्ने म्यासेज गएको छ, जसलाई चाहिँ नागरिक एपले समेटिरहेको छ। यसले चाहिँ सबै सेवाहरू अब मान्छेले मोबाइललाई आफ्नो आइडेन्टिटी बनाएर त्यसबाट प्यान दर्ता त्यहीँ बसेर गर्न सक्छ अथवा नेपाल सरकारका एजेन्सीहरूसँग कम्युनिकेट उसले गर्न सक्छ। त्यो किसिमको पोर्टलको निकट भविष्यमै भने मतलब केही हप्ताभित्रै अनाउन्स हुनसक्छ यो, त्यो हिसाबमा गइरहेको। त्यसपछि नागरिकले अब चाहिँ डिजिटल प्लेटफर्म युज गरेन नेपालमा भनेर चाहिँ अब भन्ने समय आउँछ। यहाँ कस्तो छ भने अझ जस्तो लाइसेन्सको फर्म भर्दाखेरि अनलाइन फर्म भरिन्छ, अनलाइन फर्म भरिन्छ तर प्रिन्ट गरेर लाइन बसेर बुझाइन्छ, यो कस्तो डिजिटल हो? एकदमै मैले अघि नै भनिहालेँ, सानो उसमा गरे भएर सबै क्षेत्रको आफ्नो छ। लाइसेन्सको तपाईँले भन्नुभयो नि फर्म अनलाइन भर्न मिल्छ, त्यो सानो मात्रै गर्यो क्या, होल सिस्टम गरेन। यसमा चाहिँ सहकार्य हुनसक्छ, पब्लिक प्राइभेट पार्टनरसिप हुनसक्छ। प्रिन्ट गरेर दिनु भने ठुलो कुरो होइन हो। यो रूपान्तरणको लागि मुख्य भूमिका निर्वाह गर्नुपर्ने, मैले ठ्याक्कै भन्दाखेरि चाहिँ रूपान्तरणको लागि भूमिका गर्नुपर्ने गभर्मेन्ट सेक्टरमा मन्त्रालय स्तरमा सचिवहरू नै हो, विभागहरूमा महानिर्देशकहरू हो, अरू सङ्घ संस्थामा अध्यक्ष कार्यकारी अध्यक्ष अथवा सिओहरू हो। उहाँहरूले टाइमलाइन सहित डिजिटाइजेसनमा जानलाई अनाउन्स गरेर जनताको अगाडि के कमिट गर्नु पऱ्यो ल मेरो संस्था चाहिँ अब फुल्ली डिजिटाइज हुन्छ 2 महिनाभित्र 3 महिनाभित्र, त्यसको लागि आवश्यक कार्यविधि के बनाउने हो संस्थाले बनाउने, त्यो कमिट गर्यो भने ट्रान्सफर्म हुन्छ। त्यो लिडरसिपबाट त्यसको लागि केही रोकावट छैन, लहरू त्यसको लागि रेडी छ, मात्र अब एडमिनिस्ट्रेटिभ कमिटमेन्ट चाहिँ बाँकी छ जुन चाहिँ पुरा हुँदैछ। मैले भने नेसनल लेभलबाट त्यो कामहरू पनि भइरहेछ। हजुर, अब अलिकति साइबर आक्रमणको विषयमा कुरा गरौँ। जस्तो अहिले चाहिँ अश्लील हरकतहरू पनि एकदम बढेको छ, ट्विटर फेसबुक सबै ह्याक हुने ऊ पनि बढिरहेको छ। यो चाहिँ कसले हेर्ने, एनटिएले हेर्ने कि नेपाल प्रहरीले हेर्ने? सही कुरा गर्नुभयो। आक्रमण भनेपछि सबैले गर्ने के, तपाईँको घरको ढोका पनि तपाईँले लगाउने हो, पुलिसले गस्ती पनि पुलिसले गर्ने हो, आर्मीले बााउन्ड्रीमा पनि हेर्ने हो। मतलब एउटाले गरेर आक्रमण रोकिन्छ भनेर गर्ने होइन, र यो निगरानी गर्ने चिज हो। भने मतलब नेपाललाई चाहिँ टेस्टिङ ग्राउन्डको रूपमा साइबर ह्याकरहरूले युज गरेर देखिन्छ। दिनौँ टेलिकम्युनिकेसन नेटवर्कमा लगभग 100वटा भन्दा बढी एटेम्प्ट गरेर देखिन्छ, सबै सिकारुहरूले एटेम्प्ट गरेर देखिन्छ। त्यो सक्सेस भएको चाहिँ देखिँदैन। यहाँ एटेम्प्ट गर्ने, यहाँको अनुभव लिएर विकसित मुलुकमा चाहिँ एट्याक गर्ने,
यो किसिमको परिवेश हो कि भन्ने मेरो अनुमान छ। तर हाम्रो योभन्दा साइबरमा निगरानी समूहहरू यो सर्टहरू बनाउन आवश्यक छ। गभर्मेन्ट यसमा लागिरहेको छ, गभर्मेन्टले बनाउन पनि सकेको छ। हामी टेलिकम्युनिकेसन सेक्टरमा सर्ट बनाउँदैछौँ र फिन सर्ट पनि हुनुपर्छ राष्ट्र ब्याङ्कको भनेर राष्ट्र ब्याङ्कसँग पनि कम्युनिकेट गरिरहेका छौँ। यो आफ्नो संस्थाले वाच गर्ने हो। चोरले सधैँ नयाँ जुक्ति निकालिहाल्छ नि होइन, प्रिभेन्सन त गर्दै जाने हो। यो साइबर अट्याक र साइबर प्रतिरोध भने यो नियमित प्रक्रिया हुन्। जहिलेसम्म रोक्न सकिन्छ सक्सेस भए देखिन्छ। जुन दिन ऊ सक्सेस हुन्छ गर्यो भन्छ त्यसमा के हो, कानुनको दायराभित्र ल्याउन सक्यो कि सकेन, त्यसलाई निरुत्साहित गर्न सक्यो कि सकेन भन्ने कुरा चाहिँ ठुलो कुरा। हस् सचिवज्यू, यो डिजिटल नेपालको परिकल्पनाले शिक्षा क्षेत्रको विकास कस्तो हुन्छ? वास्तवमा डिजिटल नेपालले गर्न खोजेको भनेको चाहिँ के हो त भन्दा चाहिँ बेटर सर्भिस डेलिभरी भनेको हामीले पठन पाठनको कुरालाई चाहिँ राम्रो बनाउने, एक्सेस बढाउने कुराहरू, प्रोसेस सिम्प्लिफिकेसन गर्ने कुराहरू र इक्विटेबल गराउने कुरा र एकाउन्टेबल गराउने कुराहरू, टिचरलाई विद्यार्थीप्रति एकाउन्टेबल गराउने कुराहरू यो गर्ने हो। समग्र यो डिजिटल नेपालको हाम्रो राष्ट्रिय अभिष्ट पुरा भइसके पछाडि चाहिँ हामीले प्राप्त गर्ने कुराहरू त्यो हो। त्यस कारणले गर्दा यसले चाहिँ धेरै राम्रो कुराहरू गर्छ भन्छु मैले। र बिस्तारै चाहिँ हामी कहाँ जानुपर्छ त भन्दाखेरि चाहिँ अघि अध्यक्षज्यूले भन्नुभएको थियो अलिकति रेडिनेसको कुराहरू छ। हामी पुग्ने ठाउँमा चाहिँ रेडिनेस भनेको चाहिँ समस्त व्यक्तिहरू चाहिँ त्यही लेभलको रेडिनेसमा नहुन सक्छ। सहर बजारमा एक प्रकारको, निजी विद्यालयमा एक प्रकारको, काठमाडौँ विश्वविद्यालयमा एक प्रकारको, नेपाल संस्कृत विश्वविद्यालयमा एक प्रकारको, ओपन युनिभर्सिटीमा एक प्रकारको हुनसक्छ। तर कोभिडले अलिकति सबैलाई एकातिर धकेलेर लिएर आएको छ। हामी त्यसमा चाहिँ तालिम लगायतका कुराहरू, अभिमुखीकरण, क्षमता विकासको कुराहरू गरिरहेका छौँ। र हामीले भुल्न नहुने कुरा चाहिँ के हो त भन्दा अन्ततः मैले अलिक पछाडि लान्छु, यो अगाडि लान्छु। यो पछाडि कुराहरू त हामीले आज कुराहरू त गरिरहेका छौँ। केही वर्ष पछाडि म अब्सोलेट हुन्छु, म अस्वाभाविक हुन्छु। किन त भन्दाखेरि चाहिँ अब एआई मैत्री चाहिँ अर्थतन्त्र विकास भइरहेको छ। अब पढाउने टिचरहरू, वकिलहरू, गायकहरू सबै चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ डिजिटल मास्टरले पढाउँछ, डिजिटल डक्टर आउँछ। यो प्रकारको कुराहरू त सुरु भइसक्यो नि त। यस कारणले गर्दाखेरि बिस्तारै अब हामी केमा जाने त भन्दा चाहिँ हामी चाहिँ स्टेमतिर गइरहेका छौँ। अलिकति म्याथ फोकस गरेर, इन्जिनियरिङ प्रविधि फोकस गरेर स्टेमका हाम्रा योजनाहरू छन्, नमुना विद्यालयहरू। त्यसबाट चाहिँ हामीले क्रमशः रिप्लिकेट गर्दै चाहिँ डिजिटल नेपालको राष्ट्रिय उद्देश्य अभिष्ट भन्छौँ हामी, राष्ट्रिय अभिष्ट पुरा गर्नतिर हामी लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ शिक्षा एउटा चाहिँ फाउन्डेसनमा बस्छ। त्यो भनेको चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ अरू प्रक्रियाहरू जस्तो भनौँ न हाम्रो चाहिँ ब्याङ्किङ कुराहरू भयो होला, अथवा चाहिँ अपराध अनुसन्धानकै कुराहरू यहाँ आइरहेको छ अहिले। यही हिसाबले त्यो कुराहरू बताउनु भयो, अध्यक्षज्यूले त्यो कुराहरू बताउनु भयो होइन। हामी चाहिँ के भन्छौँ त भन्दा सर्भिस डेलिभरीको कुराहरू, सबै कुराहरूको फाउन्डेसन चाहिँ के हो त भन्दा चाहिँ आइटी बेस अथवा चाहिँ डिजिटल लिट्रेसी भएको म्यान पावर। त्यो गर्नको लागि चाहिँ शिक्षा चाहिँ फाउन्डेसनमा बस्छ। पूर्वाधार, भौतिक पूर्वाधार चाहिँ अध्यक्षज्यूले भन्नुभयो एनटिएले डेभलप गरेर रहेको छ। त्यसको लागि रेडिनेसको कुराहरू हामी के भनिरहेछौँ त अहिले नै 80% पेमेन्टहरू चाहिँ नेपाल सरकारले चाहिँ यो EFT इलेक्ट्रोनिक फन्ड ट्रान्सफर गरिरहेको छ भनेदेखि चाहिँ अब सर्टेन इयर पछाडि चाहिँ हामी यति प्रतिशत चाहिँ यो पढाइको कुराहरू, पठन पाठनको कुराहरू चाहिँ हामी अनलाइन मार्फत जान्छौँ, डिजिटल बेसमा जान्छौँ। रिपोर्टहरू, त्यसका चाहिँ रिपोर्टहरू बनाउँदाखेरि चाहिँ डिजिटल कुराहरू, त्यसको भेरिफिकेसनको कुरा, युनिभर्सिटीको कुराहरू, सबै कुराहरू चाहिँ हामी चाहिँ यो डिजिटल अनलाइन बेसमा गर्न सक्ने अवस्थामा पुग्छौँ। त्यस कारणले चाहिँ यो शिक्षाले चाहिँ डिजिटल नेपालको चाहिँ एउटा ठुलो ब्रोड सेप पुरा गर्नको लागि चाहिँ ठुलो एउटा पूर्व शर्तको रूपमा काम गर्छ। सचिवज्यू, कस्तो देखियो भने प्रविधि हुँदै पनि प्रविधि युज गर्ने मेन पावर पो कमी देखियो। के यो शिक्षा नभएर हो? शिक्षा भन्दा पनि अहिलेसम्म हाम्रो चाहिँ शिक्षा भनेको कग्निटिभ भन्छौँ हामी, संज्ञानात्मक शिक्षाहरू ल्याउँ हामीले, ज्ञानमुखी शिक्षाहरू, सूचनामुखी शिक्षाहरू लेखौँ, सिपमुखी शिक्षाहरू अलि लिएनौँ हामीले। सिपमुखी शिक्षा नलिएको कारणबाट चाहिँ हामी अरूले उत्पादन गरेको प्रविधितिर अनुकूल हुनको लागि पनि हामीलाई बाधा पर्यो। प्रविधि चाहिँ अरूले उत्पादन गरिरहेको छ, त्यसलाई उपयोग गर्न पनि हामीले सकेनौँ। हामी यात्रा गर्न सक्दैनौँ, अथवा चाहिँ हामी होटेलमा चाहिँ पेमेन्ट गर्न सक्दैनौँ, होटेल बुकिङ गर्न सक्दैनौँ, अथवा चाहिँ हामीले चाहिँ यो आफ्नो चाहिँ कार्ड आफैले निकाल्न सक्दैनौँ। यी सबै कुराहरू गर्नको लागि चाहिँ ज्ञान मात्रै एउटा आधार होइन। हामीलाई के चाहियो त भन्दाखेरि चाहिँ एउटा सिप चाहियो। त्यो सिप पनि के त भन्दा एकदम छिटो यो फास्ट चेन्जिङ छ। मैले 57को सूचना प्रविधि नीति हेर्थेँ थिएँ, 67को सूचना प्रविधि नीति हेरी, अहिलेको अवस्था हेरी हामी यति बढी प्रविधि मैत्री भइसकेका छौँ कि नि त
तर ग्याप पनि बढाएर लगेको छ। सबैलाई एकै ठाउँमा लिएर आउनु परेको छ। थोरै कुराहरू गरे हामी सक्छौँ। थोरै कुरा भनेको जस्तो के त भन्दा हामीसँग धेरैसँग अब अध्यक्षज्यूले भन्नु होला, हामी धेरै व्यक्ति जस्तो अहिले चाहिँ स्मार्टफोनको चाहिँ घनत्व बढेर गएको छ र टेलिफोनहरूको चाहिँ कुराहरू पनि बढेर गएको छ। हामी फोन गर्न सक्छौँ, फोटो खिच्न सक्छौँ, इमेल भाइबरकोमा भोइसमेलहरू गर्न सक्छौँ। तर यसलाई अलिकति पुँजी ल्याएर गर्न सक्ने सिप, थोरै सिप जोडिदिने हो। त्यो अलिकति निरक्षर भन्नु त हामीलाई के भन्छ त, नेपालको चाहिँ सूचनाका चाहिँ प्रविधि, यो सूचनाको जनशक्ति आइटीको प्रविधि भनेको चाहिँ एलएन तुलाधरले भन्नुभएको थियो एक दिन, यो चाहिँ डिजिटल पिएन हो। नेपालको चाहिँ हायर क्याटेगोरीको चाहिँ जनशक्ति पनि डिजिटल पिएन हो, सहायक बराबरको मात्रै छ भन्नुभयो। म त्यसरी पनि भन्दिनँ। मैले चाहिँ के भन्छु त भन्दा चाहिँ ग्याप छ, केही चाहिँ निकै माथि पुग्यो, केही चाहिँ निकै पर भयो, डिजिटल ग्यापहरू भयो। अब हामीले यो गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ पाठ्यक्रम परिमार्जन गर्ने कुरा, पाठ्यक्रम परिमार्जन गरेर चाहिँ उसलाई चाहिँ तीदेखि शिक्षा दिने कुराहरू होइन, आइटी बेस शिक्षा दिने कुराहरू हामीले खरिपाठीमा लेख्यौँ। अब हामी चाहिँ डिजिटल ट्याबमा लेख्न सिक्दैछौँ। ट्याबमा लेखेका कुराहरू हामीले ट्रान्सफर गर्न सिक्दैछौँ होइन। अनि हाम्रा होमवर्कहरू चाहिँ हामीले सिधै घरबाट चाहिँ स्कुललाई चाहिँ होमलाई, हाम्रो चाहिँ घरलाई नै हामीले स्कुल बनाएर चाहिँ टिचरबाट चाहिँ चेक गर्न पठाउन लागिरहेछौँ। त्यो रेकर्ड भइरहेको छ। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ सिप चाहिँ मुख्य कुरा है, ज्ञान होइन, ज्ञान मात्रै होइन, सिप बढी हो। तर त्यो सिपको बाटोमा हामी गइरहेका छौँ। हजुर, पाठ्यक्रममा आइटी सम्बन्धी शिक्षा समावेश गर्नुपर्ने हो कि? बहुत छ, बहुतै नै छ होइन। हामीले त कतिसम्म गरेका छौँ त भन्दाखेरि चाहिँ छात्रवृत्ति, विदेशी संस्थाहरूले हामीले उपलब्ध गराउने छात्रवृत्तिमा पनि हामीले चाहिँ आइटीलाई उच्च प्राथमिकता दिएर नेपालभित्र आइटीको चाहिँ पाठ्यक्रम बनाउने, आइटी क्रमको कोर्स मोडुलहरू बनाउने, आइटीको चाहिँ तपाईँको चाहिँ इन्ट्र्याक्सन गर्ने, प्रविधिहरू विकास गर्ने, त्यो त भइ नै हाल्यो। स्पेसिफिक तपाईँको चाहिँ डेडिकेटेड कक्षाहरू सञ्चालन गर्ने, यो त भइहाल्यो। योभन्दा बढी उच्च स्तरको जनशक्तिको लागि चाहिँ हामीले चाहिँ हार्वर्ड, एमआइटी अथवा चाहिँ राम्रा चाहिँ तपाईँको चाहिँ चाइनिज विश्वविद्यालयहरू, जापानिज विश्वविद्यालयहरूबाट चाहिँ वर्षका केही उच्च स्तरको जनशक्तिहरू नेपालमा चाहिँ विकास गरेर लिएर आउने विषयमा पनि शिक्षा मन्त्रालयले सोचेको छ र यो कामहरू हामीले गरिरहेका छौँ। हस्, एआइजी साहब, प्रविधिको माध्यमबाट शान्ति सुरक्षा कायम गर्न कतिको सम्भव छ? अब तपाईँले अहिलेको चाहिँ क्राइमको ट्रेन्डलाई हेऱ्यो भने क्राइम जुन ढङ्गले बढाएको छ त्यही ढङ्गले रोकिनुपर्छ। अहिले हामीले क्राइमलाई हेऱ्यो भने धेरै प्रविधिको हिसाबले क्राइमहरू भइराखेको छ। तपाईँले चाहे त्यो साइबर एट्याकको कुरा गर्नुहोस्, चाहे अन्य क्राइम गर्नुहोस्, जहाँ पनि प्रविधिको प्रयोगबाटै क्राइमहरू बढिरहेको छ। भनेपछि जे चिजबाट क्राइम हुन्छ त्यो चिजलाई रोक्न त्यही चिज नै प्रयोग गर्नुपर्छ। त्यसैले अहिले हामीले पनि तपाईँलाई मैले भने नि, हामी सम्पूर्ण चाहिँ मुलुकभरिकै 77 जिल्लाको क्राइमको रेकर्डहरूलाई सेन्ट्रल डाटामा खिच्छौँ प्रविधिबाट भनिरहँदाखेरि प्रविधि प्रधान हो अपराध नियन्त्रण गर्ने काम, रोकथाम गर्ने काम र शान्ति सुरक्षा कायम गर्ने कुरामा प्रविधि चाहिँ प्रधान छ भन्ने कुरा चाहिँ त्यसले पनि देखाउँछ। त्यसैले प्रविधिको ठुलो छ। अब जस्तै तपाईँको अहिले नै हेऱ्यो भने हामीले काठमाडौँकै अपराधको तथ्याङ्कलाई हेऱ्यो भने धेरै अपराधमा चाहिँ हामीले अनुसन्धान गर्दाखेरि प्रविधिको जस्तै सिसिटिभीकै प्रयोगबाट अथवा सिसिटिभीमा भएको रेकर्डकै कारणले पनि हामीले धेरै अपराधहरू पत्ता लगाउन सकेका छौँ अहिले तपाईँको। त्यसैले त्यो दाइको जति अहिले हामीले जुन मैले डिजिटल फरेन्सिक ल्याबको कुरा गरेँ, अब यो त व्यापक छ, यसमा कुरा गर्दा धेरै समय लाग्छ। जति पनि क्राइमहरू हामीले इन्भेस्टिगेसन गरेका छौँ त्यसको सफलताको मेन कारण चाहिँ के छ त भन्दाखेरि त्यो फरेन्सिक ल्याब छ नि। त्यसले गरेको अनुसन्धानको कारणले गर्दा, त्यसले गरेको प्रयोगको कारणले गर्दाखेरि हामीले सही अपराधीहरू पत्ता लगाउन सकिरहेको छौँ। त्यसैले तपाईँलाई अहिलेको यो प्रविधि युगमा अब फेरि हामीले म्यानुअली चाहिँ अपराध रोक्न सक्छौँ, म्यानुअली खटेर चाहिँ एकदम पुलिस सडकमा उभिएर चाहिँ अपराध रोक्न सक्छ भन्ने चाहिँ काहीँ पनि देखिँदैन। अब हामीले सम्पूर्ण तपाईँको कुनै व्यक्तिले क्राइम गर्दाखेरि त्यो कुनै न कुनै हिसाबले कि सामाजिक सञ्जालमा जोडिएको छ कि उसको मोबाइलमा जोडिएको छ, केही न केही चिज त प्रविधिकै प्रयोग गरेको छ उसले। ऊ क्राइम हुँदाखेरि उसको लोकेसन पनि त्यही प्रविधिले देखाइराखेको छ। अब तपाईँ भन्नुहोस् हामी प्रविधिबाट बाहिर गएर कसरी अनुसन्धान गर्न सक्छौँ? त्यसैले अहिलेको हाम्रो सफलताको मतलब अहिले जति सफलता नेपाल प्रहरीले प्राप्त गरिरहेको छ त्यसको पछाडि पनि यो प्रविधिकै प्रयोगको कारण हो र भोलिका दिनमा पनि अझ क्राइमलाई प्रभावकारी ढङ्गले
नियन्त्रण रोकथाम गर्नको लागि र शान्ति सुरक्षा कायम गर्नको लागि र जनअपेक्षित हिसाबको समाज निर्माण गर्नको लागि चाहिँ हामीले प्रविधिलाई अझ विकास गरेर लानुपर्छ। अहिले जुन ठाउँमा हामी छौँ त्यो ठाउँभन्दा धेरै अगाडि जानुपर्छ। अहिले बिस्तारै हामीले सुरु गरिसकेका छौँ। तपाईँको अहिले चाहिँ प्रविधिकै तपाईँले भन्नुहोस् न कति मान्छेलाई अब त टर्चरको कुराहरू छन्, जताभावी चाहिँ उसका हक अधिकारहरू हनन नहोस् भन्ने कुराहरू छन्, मानव अधिकारहरूका कुराहरू छन्। यी सबै चिजलाई हेर्दा जस्तै हामीले अहिले अनुसन्धान गरेर पोलिग्राफको युज गर्छौँ होइन। त्यसले हामीलाई एउटा के भने गाइडलाइन्स गर्छ, एउटा गाइड अगाडि एउटा चाहिँ बाटो देखाउँछ, गाइड गर्छ। त्यसबाट हामी अपराध पत्ता लगाउनको लागि हामीले के गर्नुपर्छ र यो अपराधमा यो व्यक्ति संलग्न छ छैन भन्ने कुरा देखाउँछ। हामी अहिले त्योदेखि बाहेक ओइरै चिजहरूको प्रयोग गरिराखेको छौँ। तपाईँको अहिले चाहिँ हामीसँग चाहिँ भोइस एनालाइसिस गर्ने क्षमता छ अहिले नेपाल प्रहरीसँग तपाईँको। त्यसपछि हामी अहिले चाहिँ अहिले नै तपाईँले हेर्नु हो भने अभियुक्तहरूलाई चाहिँ हामीले कोर्टमा चाहिँ प्रस्तुत गर्दाखेरि सशरीर उपस्थित नगराउन पनि हामीले थालनी गरिसकेका छौँ। भने सम्पूर्ण चिजमै नि एक किसिमले कहाँ हामी प्रविधि युज गर्न सक्छौँ, कसरी गर्न सक्छौँ भन्ने हिसाबको अभ्यास र थालनी चाहिँ हामीबाट प्रारम्भ भइसकेको छ। त्यसले हामीलाई धेरै यो अपराध नियन्त्रण गर्ने कुरामा चाहिँ सपोर्ट पनि गरिरहेको छ। र हामीलाई विश्वास के छ भनेदेखि प्रविधिलाई पछाडि हामीलाई अगाडि म्यानुअली जाने कुरालाई अगाडि गरेर चाहिँ हामी फेरि जनअपेक्षित र यो जुन हाम्रो जिम्मेवारी छ त्यो जिम्मेवारी निर्वाहलाई चाहिँ पुरा गर्न सक्दैनौँ भन्ने विश्वास छ हामीलाई। त्यो हिसाबले हामी प्रविधि मैत्री भएरै गइराखेका छौँ। हस्, यो व्यस्त समयमा नि कार्यक्रममा आइदिनु भयो। यहाँहरू तिनैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। दर्शकहरू, आज हामीले विशेष कुराकानी गऱ्यौँ डिजिटल नेपालको विषयमा। कार्यक्रमको निर्धारित समय सकियो। बिदा दिनुहोस्। नमस्कार।